संस्थागत विद्यालयहरूको छात्र संगठन प्याप्सन गैंडाकोट नगर कमिटीले शुक्रबार गैंडाकोटमा विज्ञान प्रदर्शनी गरेको छ। विद्यार्थीको सृजनशील क्षमताको विकास गर्ने उद्देश्यले गैंडाकोट 2 स्थित श्रीराम पार्टी प्यालेसमा प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीमा 26 संस्थागत विद्यालयको सहभागिता रहेको थियो। पुस्तकमा अध्ययन गरेका सैद्धान्तिक सिकाइलाई व्यवहारमा उतारेर देखाउनका लागि एक दिने प्रयोगत्मक विज्ञान प्रदर्शनी आयोजना गरिएको प्याप्सन गैंडाकोटका अध्यक्ष लक्ष्मीप्रसाद दवाडीले बताउनुभयो। प्रदर्शनीमा सहभागी विद्यार्थीलाई 2 भागमा विभाजन गरिएको थियो। कक्षा 1 देखि कक्षा 8 सम्म जुनियर समूह र त्यसभन्दा माथिका विद्यार्थीलाई सिनियर समूहमा विभाजन गरिएको हो। त्यसमा जुनियरतर्फ गैंडाकोट इङ्ग्लिस स्कुल प्रथम भएको छ। त्यस्तै ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल द्वितीय, स्मल हट एकेडेमी तृतीय र विजय सामुदायिक विद्यालय बाल विकास बोर्डिङ स्कुल र कन्टिनेन्टल बोर्डिङ स्कुल सान्त्वना भएका छन्। यस्तै सिनियरतर्फ साइनिङ इङ्ग्लिस सेकेन्डरी स्कुलले प्रथम स्थान हासिल गरेको छ। यस्तै सरस्वती स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्ट द्वितीय भएको छ भने गैंडाकोट नमुना सेकेन्डरी बोर्डिङ स्कुल तृतीय र कन्टिनेन्टल बोर्डिङ स्कुल सान्त्वना स्थान हासिल गरेको छ। उनीहरूलाई मेडल र प्रमाणपत्रले सम्मान गरिएको थियो।